Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. In association with ISMA Media and Management. Inspiring Minds. दर्शकवृन्द नमस्कार भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम दर्शकवृन्द आज हामीसँग कार्यक्रममा जिल्ला विकास समिति काठमाडौँले आयोजना गरेको सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग छ कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार जिल्ला विकास समिति काठमाडौँले जिल्लाको विकास निर्माण र सेवा प्रवाहका सम्बन्धमा सेवाग्राहीलाई जानकारी दिने उद्देश्यले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ जिल्ला विकास समितिको कार्यालय काठमाडौँ नगरपालिका र विषयगत कार्यालयहरूबाट आर्थिक वर्ष 73-74 हालसम्म भएका विकास निर्माण एवं सेवा प्रवाहका सम्बन्धमा जिल्ला विकास समिति काठमाडौँले चन्द्रागिरी नगरपालिकाको थानकोट स्थित कोतघरमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको हो विकास निर्माण र सेवा प्रवाहका सम्बन्धमा जिल्ला विकास समिति काठमाडौँले स्थानीय निकाय र नागरिकहरूका बीचमा दोहोरो सम्वाद स्थापित गर्ने उद्देश्यले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा जिल्ला विकास समिति काठमाडौँका सूचना अधिकृत प्रवीण प्याकुरेले जिल्ला विकास समिति काठमाडौँको चालू आर्थिक वर्षको संक्षिप्त प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो चालू अबको हालसम्म भएका संक्षिप्त प्रगति एवं गतिविधिहरू योजना तथा कार्यक्रमसँग सम्बन्धमा आर्थिक वर्ष 72-73 वार्षिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न भएको जिल्ला दरले निर्माण तथा विश्लेषण कार्य समयमै सम्पन्न भएको सामाजिक परीक्षणको कार्य सम्पन्न भएको मिति 2073/6/18 गते भाग्योदय मावि साँखुमा पहिलो चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गतका योजना तथा कार्यक्रमहरू मङ्सिर मसान्तभित्र छनौट भई जिल्ला विकास समिति काठमाडौँमा प्राप्त हुन आएको उक्त योजनाहरू कार्यान्वयनको लागि निम्नानुसारका 3 इन्जिनियर र 10 सब इन्जिनियरहरूलाई करारमा नियुक्ति गरिएको काठमाडौँ जिल्ला स्थायी घर भई सामुदायिक तथा सरकारी विद्यालय क्याम्पस अध्ययन गर्ने जेन्दा छात्र छात्राहरूको लागि प्रदान गरिँदै आएको छात्रवृत्तिको लागि सूचना प्रकाशन भई निवेदन प्राप्त गर्ने कार्य सम्पन्न भएको र मूल्याङ्कनको कार्य भइरहेको गत आवामा सञ्चालन भएका विष्णुदेवी बल्खु पुल सपन तीर्थ पुल निखिलेश्वर पुल कपन र साइल नदी पुलको निर्माण कार्य क्रमागत रूपमा सञ्चालन भइरहेको साथै विष्णुदेवी बल्खु पुल 2073 माघ मसान्तभित्र सम्पन्न हुने गरी कार्य भइरहेको सञ्चारकर्मीहरूको संस्था भरोसा नेपालले सहजीकरण गरेको कार्यक्रममा स्थानीय निकाय सार्वजनिक सुनवाई सञ्चालन कार्यविधि 2067 परिच्छेद 3 दफा द र ध अनुसार जीविसको विभिन्न शाखाहरूमा सेवा लिन आएका सेवाग्राहीहरूसँग सङ्कलन गरिएको बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्रको प्रतिवेदन प्रस्तुति भरोसा नेपालका कार्यक्रम अधिकृत मनोज प्याकुरेले गर्नुभएको थियो काठमाडौँ जिल्लाका स्थानीय विकास अधिकारी गोपाल कुमार अधिकारीको अध्यक्षता एवं निर्वाचन क्षेत्र नम्बर 10 सांसद राजेन्द्र कुमार केसीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सांसद रूपा महर् काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेल एवं जिल्ला स्तरीय राजनीतिक दलका प्रतिनिधि विभिन्न नगरपालिकाका कार्यकारी अधिकृत विषयगत कार्यालयका प्रमुख एवं प्रतिनिधि एवं स्थानीय सरकारवालाहरूको उपस्थिति रहेको थियो दर्शकवृन्द सरकारी निकायले प्रदान गरेका सेवा सुविधाहरूबारे हरेक प्रश्न उठाउने अधिकार हो जनताको जिल्ला विकास समिति काठमाडौँले आयोजना गरेको कार्यक्रममा सहभागी सेवाग्राहीले पनि विभिन्न सरकारी निकायसँगै अन्य प्रतिनिधिहरूलाई निर्धक्क प्रश्न सोधेका थिए भने प्रतिनिधिहरूले उठेका सवालको जवाफ दिएका छन् योजना सम्बन्धी यो बजेट विनियोजन गर्ने सवालमा त्यो प्रायोरिटी कस्तो खालको हुन्छ भन्ने हो त्यो ठानको तिन्धारा त्रिवेणी मार्गको लागि अहिले यो पुल एउटा नहुँदाखेरि अब त्यो पुल बनिसकेको भए त्यो बाटो बनाएको अर्थ हुने थियो त्यो पुल बनाउनुको निम्ति हामीले बजेट विनियोजन गराउन सकेन यो पुलको सम्बन्धमा चाहिँ पुल नबनिराखेको भन्ने चाहिँ मलाई थाहा छैन यदि त्यस्तो रहेछ भने हामी आजै हाम्रो प्राविधिक सरलेलाई नोट पनि गरिसक्नु भएको छ हामी हेरेर यो मागभित्रै स्थलगत अवलोकन गरिनेछ यदि पुल आवश्यक भएको भन्ने ठहरियो भने पुलको प्रक्रिया यही आर्थिक वर्षभित्र नै प्रक्रिया अगाडि बढ्छ त्यसमा शङ्का छैन हामीले सम्बन्धित निकायमा लेखेर पठाउने काम गर्छौँ र यस्तो हामी प्राथमिकतामा राख्छौँ पुल बनाउनको निमित्त सरकारको छुट्टै निकाय पनि छ हाम्रो स्थानीय विकास मन्त्रालय अन्तर्गत त्यो प्राथमिकतामा रहने कुरा म आग्रह गर्छु हामी गाउँपालिकामा बस्दाखेरि चाहिँ जति छिटो काम हुन्थ्यो अहिले चाहिँ नगरपालिका भएपछि नगर नै भए जस्तो भइसक्यो
गर्दै नगर्ने त्यसकारण यहाँ सबै नक्सादेखि लिएर सबै कार्यक्रम यहाँ हामी स्थानीय बासिन्दालाई धेरै झेलिसक्यौँ। गाउँ हुँदाखेरि सजिलो थियो, अहिले गाह्रो भयो भन्नुभयो, हो त्यस्तो अनुभूति हुन्छ। यो हाम्रो नगरपालिका मात्रै होइन, रूपान्तरण हुँदाखेरि सानोबाट ठुलोमा जाँदा हरेक कुरामा अप्ठ्यारो आइपर्दो रहेछ, किनभने हामी त्यसमा एक हाम्रो संस्कार परिवर्तन भइसकेको हुन्न, हामी बानी परिसकेका हुन्नौँ, दोस्रो केही विधि विधानहरू हुन्छन्, ती विधि विधानहरू पुरा गर्नुपर्दाखेरि हामीलाई असजिलो महसुस हुन्छ। गाविस हुँदा सजिलो थियो, अब त्यो न कति नियम कानुनहरू पालना गर्नु पर्दैन थियो होला, अहिले अब हामी धेरै कुराहरूलाई नक्साकै कुरा गर्नुहोस्, घर पहिला जस्तो गाविसमा सुटुकै एउटा स्वीकृति बनायो लियो बनायो पछि चेक जाँच हुने अवस्था थिएन, अहिले अब नक्सा पासकै सन्दर्भमा विभिन्न मापदण्डहरू छन्। हामीलाई अति दुःख भयो, गरिबहरूलाई पेल्नु पेलियो, किन पेलियो भन्दाखेरि अब मागेको विकास पनि अहिले दिन गाह्रो गाह्रो कर्मचारीले गरिरहनु भएको छ। अब हामीले पानी खान गाह्रो, पानी निकाल्यो, पानी आयो, पोहोर राखेको बाटोको बजे त्यही पानीको लागि राखेको, अब त्यो यसपालि पाऊ दिनुहोस् न भन्दाखेरि परिषदको बैठक आएर पास गरेसम्म त मैले माल दिनु मिल्दैन भन्नुभयो परमुखी। पानी खान नपाएर मान्छे चाहिने यसो त्यो गाउँ भेगमा चाहिने एकदम दुर्लभ भइरहेछ। जुन खानेपानीमा नगरपालिकाले चाहिँ अहिले मिल्दैन भन्नुभयो, दाजु हजुरले निर्णय गरेर परिषदबाट गरेको निर्णय म एक्लैले त्यसलाई चेन्ज गराउन सक्छु? परिषद भने सर्वमान्य हो यहाँहरूको र त्यसलाई परिषदमै चेन्ज गराउनुपर्छ। व्यक्ति यो म एउटा कार्यकारी अधिकारीले परिषदले गरेका कुराहरू जुनले मलाई एउटा राइट दिइसकेको हुन्छ त्यो चेन्ज गर्न त्यही किसिमको शक्ति चाहिन्छ, त्यही किसिमको पावर चाहिन्छ। यहाँको काम हुन्छ न आत्तिनुहोस् न, हजुरलाई तुरुन्तै अस्ति बाटो भन्नुभयो बाटो गयो, अब आयो फेरि खानेपानीमा परिणत गर्छु। हो जुन परिषदले जुन अधिकारले प्रयोग गर्यो त्यही अधिकारले त्यो रूपान्तरण हुन्छ र हजुरको काम हुन्छ, यसमा यसरी आत्तिनुपर्ने अवस्था छैन। एउटा काठमाडौँ प्रवेशद्वार एउटा बनाउनु पर्यो नागढुङ्गामा, यो काठमाडौँको प्रवेशद्वार बनाउनु पर्यो भन्ने पनि राम्रो राख्नु भएको छ र हाम्रो नगरपालिकासँग छलफल भइराखेको छ, नगरपालिकाले ड्रइङ डिजाइनहरू गर्दैछ, जिल्ला विकास समितिले पनि यसमा सहकार्य गरेर यो राम्रो एउटा प्रवेशद्वार बनाउने कुरामा चाहिँ प्रक्रिया अगाडि बढेको छ। बनेको सडकहरूलाई संरक्षण गर्ने बजेट खै तपाईँले त्यत्रो टाइम खा खै राख्यो, त्रिहत्तर चौहत्तरमा फलानु सडक मर्मत गर्नुपर्छ भनेर राख्नु पर्दैन हो, त्यो खालि बनाउने योजना दिने पैसा दिने इन्स्ट्रुमेन्ट गर्ने पास गराउने मात्रै काम हो र जिल्ला विकास समितिको बनिसकेको चिजलाई संरक्षण दिने पनि जिम्मेवारी उसको हो कि होइन? हो भने किन नगरेको? हामीले मर्मत सम्भार चाहिँ गर्दै गर्दैन, त्यो हाम्रो रोग नै हो, यसलाई यो यसमा चिन्ता राख्नु भएकोमा सबै धन्यवाद छ। जिल्ला विकास समितिले मर्मत सम्भारमा पैसा विनियोजन गरेको छ, यहाँ योजनामा परेन होला, हामी आवश्यकताका आधारमा मर्मत सम्भार गर्छौँ। गएको आर्थिक यो चालु आर्थिक वर्षको लागि 1 करोड रुपियाँ जिल्ला विकास समितिले मर्मत सम्भार कोषमा विनियोजन गरेको छ र त्यस्ता सडकहरू योजनाहरू जहाँ मर्मत नगरी नहुने नगरपालिकाहरूले गर्न सक्नु भएन, उपभोक्ता समितिले गर्न सम्भव भएन भनेर मागहरू आयो भने हामी त्यस्ता प्राथमिकतामा राखेर सबैलाई मर्मत गर्छौँ भन्न सक्दैनौँ, तर प्राथमिकतामा राखेर मर्मत सम्हार गर्ने गरी बजेट विनियोजन भएको कुरा म जानकारी गराउन चाहन्छु। यो जिल्लाभरिको विद्यालयलाई या नगरपालिका क्षेत्रभरिको विद्यालयलाई के कति बजेटको विनियोजन गर्ने व्यवस्था गर्नुभएको छ? शिक्षाको सबैभन्दा जिम्मेवार निकाय जिल्लामा जिल्ला शिक्षा कार्यालय नै हो, उसले निर्माणदेखि लिएर विभिन्न क्षेत्रको नेतृत्व गर्छ, त्यो पाटोमा उहाँले राख्नुभएको होइन। जिल्ला विकास समितिले पनि शिक्षामा केही बजेट विनियोजन गरेको छ, गर्ने गरेको छ, हरेक वर्ष केही भवनहरूको निर्माण गर्ने मर्मत सम्भार गर्ने कक्षा कोठाहरू सुधार गर्ने काम गरिएको छ भने छात्रवृत्ति वितरण गर्ने कामहरू पनि हामीले गर्ने गरेका छौँ, तर यहाँले भन्नुभयो जस्तो त्यस्तो देखिने गरी उल्लेख्य रूपमा जति हामीले अरू भौतिक निर्माणका काम सडक निर्माणका कामहरू जति गर्ने गरेका छौँ त्यो ढङ्गले चाहिँ बजेट विनियोजन गरिएको छैन। ठ्याक्कै कति गरिएको छ भने अहिले मैले भन्न नसके पनि हामीले केही बजेट चाहिँ विनियोजन गरेका छौँ, तर धेरै ठुलो बजेट ठुलो प्रतिशतमा चाहिँ विनियोजन नगरिएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। लक्षित वर्गको जुन शीर्षकमा छुटेर आउने बजेट छ त्यसमा जनजाति महिला पिछाडिएको महिला सबै शब्द हुन्छ, तर एकल महिला भनेर हुँदैन। म आफै संयोजक छु, म दण्ड पीडित पनि हुँ एकल महिला, म आफै संयोजक छु, मैले बजेट माग्दा एकल महिलाको लागि पनि छुटाइदिनु भन्दाखेरि यसमा एकल महिला भनेर शब्द नै आएको छैन, जीविसा जानु नगरपालिका जानु भन्नुहुन्छ, अब हामी गर्न कहाँ जाने? जिल्ला विकास समितिले एकल महिलाहरूका लागि पनि बजेट विनियोजन गर्ने गरेको छ, यद्यपि सबै एकल महिलाहरूलाई समेट्न भने सकिएको छैन, सम्भव पनि छैन, किनभने हामीसँग थोरै बजेट छुट्टिन्छ। लक्षित वर्गका लागि छुट्टिएको बजेट मध्येबाट एकल महिलाका लागि पनि कार्यक्रम छ, चालु आर्थिक वर्षमा पनि कार्यक्रमहरू छन्, यहाँहरूले जानकारी राख्न पाउनुहुन्छ। 8 महिना भयो डिडिसीमा प्रपोजल पेस गरेको भन्नुभएको छ, यसको लागि हामी यही पुसभित्र नै सूचना प्रकाशन गर्नेछौँ, संस्थाहरूलाई
तपाईहरुसँग के कार्यक्रम गर्नुहुन्छ भने यी कार्यक्रम बाँकी छन् हामी संघ संस्था मार्फत गराउने भनेर प्रस्तुत गर्ने छौ यहाँहरुको ले प्रपोजल पेश गर्न सक्नुहुनेछ र उपयुक्त देखियो भने हामी कार्यान्वयन गराउन पनि तपाईहरुमा आउन सक्छौ अहिले मैले जीविसाको तर्फबाट यति भन्दै भने जिल्ला विकास समिति मार्फत हाम्रो सञ्चालनमा रहेको त्रिपलार एसडीबी योजना अन्तर्गतको काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्की सुचितार हुँदै यो बङ्गाली मन्दिर हुँदै इन्द्रस्थानसम्म चाहिँ 8.2 किलोमिटर सडक चाहिँ पक्की पिच हुने भनेर त्यहाँको स्थानीय जनताहरूसँग सरसल्लाहमा 22 फिटको बाटो पक्की हुने भनेर डिमार्केसन कार्यक्रम सम्पन्न भयो र त्यहाँका निर्माण व्यवसाय साथीहरूले पनि काम सुचारू गर्नुभयो तर अहिले के सुन्नमा र भन्नमा के आयो भने उक्त पिच योजना चाहिँ आज करिब करिब 3 किलोमिटर 3.5 किलोमिटर मात्रै पक्की हुने र बाँकी चाहिँ जस्ताको तस्तै भन्दा नि 22 फिट चाहिँ खोल्ने र बाँकी जस्ताको तस्तै छोडिने कुरा हाम्रो निर्माण व्यवसाय साथीहरू र जीविसको इन्जिनियर साथीहरूबाट सुन्न आयो यो यथार्थ कुरो के हो यो ट्रिपल आर सडकको बारेमा राख्नु भएको छ यसको प्रगति असाध्यै न्यून भएको छ र गत वर्षदेखि नै यस्ता असाध्यै कडाई पनि गरिराखेको छौँ हामीले जिल्ला विकास समितिले अहिले 35-40% काम सम्पन्न भएको भनेर जानकारी प्राप्त भएको छ यो क्रमागत योजना हो यसमा तपाईँहरू ढुक्क हुनुभयो भने एकै पटकमा सकिन्न तर यो क्रमागत योजना हो यसलाई यो लक्ष्य अनुसारको काम सम्पन्न हुन्छ सबै सडकहरू छोडेर थोरै ठाउँ मात्रै गरेर फेरि अगाडि बढ्दैन अहिलेको प्याकेजमा 3-3.5 किलोमिटर पिच गर्दैसम्म सम्पन्न होला फेरि दोस्रो प्याकेज सुरु हुन्छ म यति मात्रै जानकारी गराउन चाहन्छु जलवायु परिवर्तन सम्बन्धी मुद्दामा चाहिँ काठमाडौँ जिल्ला विकास समितिले कस्तो भूमिका खेलिरहेको छ र प्रयोगमा पनि छन् कि छैनन् यदि यो कागजमा मात्र सीमित छ भने उक्त मुद्दालाई तत्काल सम्बोधन गर्ने के कार्यक्रम छ जलवायु परिवर्तनका विषयमा जिल्ला विकास समिति पनि संवेदनशील छ यद्यपि यो एउटा ठुलो विषय हो सबै यसका समाधान जलवायु परिवर्तनले ल्याउने असरहरू न्यूनीकरण गर्नको निमित्त जिल्ला विकास समितिबाट मात्र सम्भव नहुने भएकाले अरू धेरै निकायहरू पनि क्रियाशील हुनुहुन्छ गैर सरकारी सङ्घ संस्थाहरू पनि क्रियाशील हुनुहुन्छ राज्यको ध्यान पनि यसमा गएको छ र यसले ल्याउन सक्ने चुनौतीहरू समाधान गर्नको निमित्त यी उठेका आवाजहरूलाई हामी सम्बन्धित निकायहरूमा पनि पुर्याउनेछौँ कुनै पनि योजनाहरू गर्दाखेरि पहिला हामी स्थानीय के अरे उपभोक्ता समिति गठन गरेर जान्छौँ उपभोक्ता समिति गठन गरिसकेपछि जिल्ला विकास नगरपालिकाले के भन्छ भन्दाखेरि तपाईँहरूले पहिले काम सिद्ध्याउनुहोस् त्यसपछि मात्रै हामी रकम दिन्छु भन्छ किन भन्दाखेरि हामी त्यस्तो अब 2-4 हजारको 5-10 हजारको भए त योजना के अरे उपभोक्ता समितिले ल चन्दा उठाएर गर्ला त लाखौँ योजनाहरू पहिले काम सिद्ध्याएर गरौँ भन्दाखेरि काम सिद्ध्याएपछि हामी आफू योजना समितिको मान्छेले त्यो पैसा लगानी गर्न सकिँदैन तर अनि त्यसपछि ठेकेदारलाई लगाउनु गर्नुपर्ने हुन्छ किनभने राष्ट्रको योजना नै ठेकेदारलाई मात्रै कमाउ हो यो भन्ने योजना जस्तो लाग्यो हामीले असोजदेखि उपभोक्ता समिति गठन गरेर आइदिनुहोस् भनेर नगरपालिकाहरूमा पत्रचार गरेका छन् सार्वजनिक सूचना प्रकाशन गरेका छौँ पत्र पत्रिकाहरूमा एफएमहरू मार्फत सूचना बजाएका छन् पटक पटक म्याद थप्दै अन्तिम म्याद पुष वसान्तसम्म भनेका छौँ अझै पनि यहाँ पनि तपाईँहरूका योजना पनि तासेका छौँ यसका पनि धेरैवटा उपभोक्ता समिति गठन भएर आउनुभएकै छैन यसको कारण के होला तपाईँहरू नै खोज्नुहोस् पेस्की नदिएर ढिलाइ भएको हो कि भन्नुभएको छ पेस्कीकै कारणले अड्कियो भने हामी पेस्की दिन्छौँ पेस्की दिँदै नदिने भनेका छैनौँ माननीयज्यूहरूले गत वर्षबाट नै पेस्की नदिएका कारणले समस्या भएको कतिपय ठाउँहरूमा भन्नुभएको छ हामी पनि संवेदनशील छौँ यसमा शिक्षकहरू बस्न नपाउने व्यापारीहरू बस्न नपाउने सर्वसाधारण जनता बस्नुपर्ने अनि त्यस्तै निर्माण सामग्रीहरू खरिद गर्नलाई पनि कठिनाइ भएको छ फेरि पछि कार्यालयले दिन्छ कि दिँदैन पैसा भन्ने पनि उहाँहरूलाई कतिपय कहिलेकाहीँ त्यस्तो शङ्का पनि हुन सक्ला त्यसो भएको हुनाले तपाईँहरूको पाटोको काम गर्नुहोस् 20% आफूले गर्नुपर्ने श्रमदानको पाटोको काम सम्पन्न गर्नुहोस् त्यति गरिसकेपछि हाम्रो प्राविधिकबाट सिफारिस भएर आएपछि हामी पेस्की दिन्छौँ जसलाई चोट लाग्यो त्यसलाई चुट्छ उहाँहरू सबैले भन्नुभयो आफ्नो क्षेत्रबाट आफ्नो कुरा राख्नु भएको छ अब हाम्रो चाहिँ बच्चा अपाङ्ग भएको कारणले यतिसम्म छ कि अब जीवित आत्मा हो उनीहरू बोल्न सक्दैनन् कहीँ जान सक्दैनन् हिँडुल गर्न सक्दैनन् अपाङ्गको क्षेत्रमा चाहिँ आवाज कम सुनिन्छ अनि अब त्यसको लागि चाहिँ कहीँबाट के छ कसो छ नयाँ भर्खर खोल्दै गरेको स्कुल हो अपाङ्ग विद्यालय गएर बहिनीले अत्यन्त मार्मिक कुरा गरे त्यो औलादीलाई थाहा हुन्छ जुत्ता लाउनेलाई भन्छ नि जुत्ता बिजाउँछ भन्ने कुरो र त्यो अपाङ्ग विद्यालय काठमाडौँमा धेरै कम भएको नाताले कति विद्यार्थी त्यो अपाङ्ग विद्यालयमा छ कस्तो विद्यालय तपाईँले सञ्चालन गर्न आउनुभयो के गर्दाखेरि उनीहरूलाई राहत दिन सक्छौँ तपाईँले एउटा विस्तृत
प्रपोजल दिएर आउनु होला र जिल्ला विकासमा म छलफल गर्छु र तपाईँहरूको विद्यालयलाई केही सहयोग गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यो भूकम्प पीडितले गर्दाखेरि बाटो बनाउँदाखेरि नगरपालिकाको हामीले चाहिँ के नक्सा बनाउँदाखेरि अथवा घर पास गर्दाखेरि 5 फिट अथवा 11 फिटको बाटो छोड्नुपर्छ भन्ने कुरा गरिन्छ। अब जहाँ एक आना दुई आनाको जग्गामा चाहिँ 5 फिट 10 फिट अथवा 5 फिटको दायाँ बायाँ छोड्यो भने हामी त्यो ठाउँमा चाहिँ घडी बनाउन सकिँदैन। अब पहिला पुरानो जे स्थिति छ त्यो पनि हाम्रो नक्सा पास गर्नुपर्छ भन्ने अनुसार हाम्रो यो नगरपालिकाको माग छ। विगतदेखि नक्सामा रहेको विगतदेखि सार्वजनिक सरकारी जनिएको ठाउँमा घर बढाएर बसेका व्यक्तिहरूले मुआब्जा पाउने कुरा त्यति न्यायचित नदेखिए तापनि आफ्नो लालपूर्जाभित्र भएको जग्गा चाहिँ बाटोको लागि छोड्दाखेरि उहाँहरूले त्यसबाट केही कम्पेन्सेसन पाउनुपर्ने कुरामा राज्य पनि संवेदनशील रहेको छ। यसमा चाहिँ केन्द्रीय तवरमा नेपाल सरकार मन्त्री परिषद गृह मन्त्रालय मार्फत पनि यो विषयमा गम्भीर छलफल भइरहेको र नागरिकहरूलाई राज्यले सुकुम्बासी बनाउन हुँदैन भन्ने विषयमा सरकार पनि चाहिँ संवेदनशील रहेको छ। यहाँका जनताहरू पीडित भइरहेको छ भन्ने मलाई लाग्छ। घरहरू बन्दै गर्छन्, बनाएका छन्, तर आज 11 मिटर छोडेर घर बनाउँदै गर्दाखेरि भोलि फेरि अब 25 मिटर आउँदाखेरि उनको घर के गर्ने समस्या यहाँनिर छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पनि यो यति मिटर नै हो भनेर सरकारले नतोकिदिएको कारणले गर्दा यी समस्याहरू समाधान भएका छैनन् र सडकका समस्या विकास विरोधी यताका भेगका जनताहरू हामी सबैजना चाहिँ विकास विरोधी भएको पुष्टि हुँदै आइराखेको छ। यसप्रति सम्बन्धित निकायको हामी आफै पनि ध्यान आकर्षण गराउँछौँ। मुआब्जाको विषयमा चाहिँ के छ भने उपत्यका विकास प्राधिकरणले अहिले साइट क्लियर गरिदिइसकेपछि सडकले मात्रै काम गर्ने कुरा भएको हुनाले मुआब्जासँग सम्बन्धित विषय चाहिँ उपत्यका विकास प्राधिकरण भएको र यो विषयमा चाहिँ हामी फिल्डमा आउँदाखेरि उपभोक्ताले चाहिँ मुआब्जाको कुरा उठाउँदा हामीले पनि उपत्यका विकास प्राधिकरणमा यो कुरा राख्ने गरेका छौँ। दिशाले पनि राख्ने गर्नुभएको छ। यो विषयमा प्राधिकरणले पहल गरिराखेको अवस्था छ। साबिक बार भन्छ यो हाल चरपा चारमा चाहिँ यो स्वास्थ्य चौकी भवन अहिलेसम्म पनि निर्माण भएकै छैन। यो वडा कार्यालय र स्वास्थ्य चौकी भवन एकै ठाउँमा यो गजाङ मुजाङ गरेर बसेको अवस्था छ। अब नारा लाउने स्वास्थ्यको अब स्वास्थ्य चौकीमै शौचालय छैन। अब यहाँ हालसालै यहाँ नगरपालिकाको पहलमा त्यहाँ एउटा स्वास्थ्य शौचालय बनेको थियो। त्यो शौचालयमा अब यो अहिले स्वास्थ्य चौकी र नगरपालिकाको वडा कार्यालयको झगडा बाँड भन्ज्याङ स्वास्थ्य चौकी र वडा कार्यालय एकै ठाउँमा भएन, कन्जेस्टेड भयो। त्यहाँ न वडा कार्यालयले सजिलो भयो न त्यहाँ स्वास्थ्य चौकी सञ्चालनमा सुविधा भयो। त्यसो भएनले यो कुरो यहाँले उठाउनु भएको एकदमै सत्य र तथ्य पनि हो र यसबारेमा इलाका मिटिङ हुँदाखेरि जिल्लामा पनि छलफल भएको थियो र यसलाई कसरी निराकरण गर्ने भनेर हाम्रो कार्यालय प्रमुखले म्यानेजमेन्ट डिभिजनमा यसलाई पहल गर्नुभएको छ र केही न केही निकास यसमा पक्कै पनि निस्किने छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। बजेट पारे हुन्छ, त्यो बजेट पारे हुँदाखेरि कसो भने बजेट चाहिँ जति पारे हुन्छ त्योसँग इस्टिमेट गर्दाखेरि त्योभन्दा बढी निस्किन्छ अनि इस्टिमेट गरेर बढी निस्किने र फेरि राज्य सरकारी नियमअनुसार त्यसमा पनि कटकटी गरिने हुँदा बढी नै बजेट तीन खरब 28 करोडको त बेरुजी भएको छ। हरेक वर्ष बेरुजी बढिरहेको छ। त्यो सबै बेरुजी भनेको भ्रष्टाचार होइन, त्यो कागज पत्र बिलाउन नसक्ने कतिपय सैद्धान्तिक बेरुजीहरू पनि छन्। त्यस कारण हामीले समयमै प्राप्त रकमलाई चाहिँ ठिकसँग सदुपयोग गर्न सक्यौँ भने धुलो र धुवाले काठमाडौँ सहरै व्याप्त छ। अब केही वर्षपछि थाहा हुन्छ त्यसको असर, क्यान्सर, छेरो लगायत दमको बिरामी। मैले निवेदन गर्न चाहूँ दैनिकी चाहिँ अत्यन्तै गाह्रो छ। मैले नगरपालिकामा निवेदन गरेका थिएँ पटक पटक फोहोर मैला व्यवस्थापनको कार्ययोजनाकै, कसरी फोहोर मैला व्यवस्थापन गर्ने हो चन्द्रगिरी नगरपालिकामा, अहिलेसम्म कार्ययोजनै बनाएको छैन जस्तो लाग्छ। डिजिज प्याटर्नको कुरो अब अहिले हुन पनि हो, कहीँ ढल खनिरहेको छ, कहीँ पाइप खनिरहेछ, धुलो धुवा र खानेपानी पनि त्यति सुविधायक त ढङ्गले सफा नपाइने, त्यसले गर्दाखेरि अरू रोगहरू पनि फैलिन सक्ने, फेरि यो डिजिजको पेटर्निङ चेन्जहरू पनि भइरहेछ।
पहिले धेरै कम्युनिकेबल डिजिज हुन्थ्यो भने अब अहिले नन कम्युनिकेबल डिजिजहरू बढी देखिने गरे हुनाले यसमा जिल्ला जुन स्वास्थ्य कार्यालय मात्र होइन नगरपालिका मात्र होइन सबैको संयुक्त किसिमको प्रयास आवश्यक हुन्छ र यी सचेतना कार्यक्रमहरूको माध्यमबाट हामी अवेरनेस प्रोग्राम सञ्चालन गरेर पनि गर्न सकिन्छ र नियामक निकायले पनि यसमा अलिकता ध्यान पुर्याउनु पर्ने आवश्यक देखिन्छ। यो जिल्ला विकास समितिको कार्यक्रम योजना असाध्यै राम्रा छन्, कस्ता राम्रा। पहिलो वर्ष 20 लाख राख्ने, दोस्रो वर्ष 8 लाख राख्ने, अर्को वर्ष 2 लाख राख्ने, काम चाहिँ 25% मात्रै हुने। प्राप्त बजेटले सक्नुभयो भने वा शाहजीले भन्नुभयो 11 लाखको चाहिँ योजना चाहिँ 5 लाख मात्रै थियो, अब राज्य नैले चाहिँ यथेष्ट बजेट छैन, 5 लाख उपलब्ध छ भने चाहिँ अर्को वर्ष पनि गर्न सकिन्छ, अरू रिसोर्सेस पनि हुनेछ, 5 लाखले त राम्रो पाउनुहरूको। नगरपालिकामा अवैधानिक रूपमा धमाधम प्लटिङ भइराखेको छ, ती प्लटिङहरूको विषयमा हामीले सामान्य मौखिक जानकारी गरायौँ भने नगरपालिकाले के भन्ने गरेको छ भने तपाईँहरूले लिखित दिनुहोस् कि हामी लड्न जाने तिनीहरूसँग प्लटिङवालासँग सर्वसाधारण नगरपालिकाको आफ्नै अनुगमन गर्ने निकाय छैन, दायित्व हुँदैन, उनीहरू हिँड्दाखेरि देख्दैनन्, ती कुरालाई कसरी हामीले चाहिँ कार्यान्वयन गर्ने? उजुर आउँछ नगरपालिकामा प्लटिङ रोक्नु पर्यो, तर यसको कार्यक्षेत्रहरू धेरै छन्, कसले हेर्ने जग्गा व्यवस्थापन भन्ने कुराहरू अघि पनि निस्कियो। नगरपालिका आफ्नो क्षेत्रभित्र एउटा रुल बनाएको हुन्छ, त्यो रुलभित्र छिरेर काम गर्नुपर्ने हुन्छ। नगरपालिकाको आफ्नै योजना होला, नगरपालिका ठुला ठुला योजनाहरू ल्याउला, जग्गा विकास कार्यक्रम सञ्चालन गर्दा, तर त्यो कसैले पनि यहाँ जसले नगरपालिकाभित्र प्लटिङ गर्नुभएको छ नगरपालिका स्वीकृति लिएर गर्नुभएको छैन, र नगरपालिका उजुर आउँछ, जो उजुर आउने ठाउँमा दुई ठाउँमा मैले चाहिँ अनुगमन गर्न गएँ, एक ठाउँ उजुर आयो, त्यहीको नागरिक आएर यो त हाम्रो लाल पूर्जालाई जग्गा दिएका हौँ तपाईँ किन आउनुभयो भन्ने प्रश्न आयो, र यो लाल पूर्जा खोइ भन्दाखेरि त जम्मै सार्वजनिक जग्गा छ, ल सार्वजनिक जग्गाको संरक्षण नगरी यो जग्गा नछोडिकन तपाईँले 1 इन्च केही गर्न पाउनुहुन्न, अब के नगरपालिका पुलिस छैन केही छैन, नेपाल सरकार म सहायक सिडी अथवा सिडी होइन जो पुलिस चलाउन मिल्छ, स्थानीय निकायको छुट्टै एउटा कार्यविधि छ, यो प्रहरीलाई पनि अनुरोध गर्ने, हामी नगरपालिकाले सामान्य अनुरोध गर्ने हो, त्योभन्दा बढी हामीले केही गर्न मिल्दैन। जब एउटा कार्यकारी अधिकारी गएर डोजर रोक्न सक्दैन भने त्यहाँ कम्युनिटी उठ्न पऱ्यो नि। उहाँले 5 लाखको एउटा चाहिँ घर योजना पारिदिनु भयो, यहाँनिर समस्या के हो भने त्यो 5 लाखले जम्मा 117 मिटर मात्रै भ्याउने, हामीलाई तत्काल आवश्यक परेको 220 मिटर, लगभग इस्टिमेट गर्दाखेरि 12-14 लाख आउँछ, अब जम्मा जिल्ला विकासले 5 लाख दिएको छ, केही कार्यक्रमको लागि भनेर हामीले चाहिँ नगरपालिकाबाट 2 लाख अनि 7 लाख गरेका छौँ, अब बाँकी नपुगको लागि एउटा थप केही राहत सहयोग हुन्छ कि हुँदैन? त्यो ढल निर्माणलाई 5 लाख जिल्ला विकास समितिले नगरपालिकाले 2 लाख दिएको थियो, पुगेन भन्नुभएको छ, यो काम राम्रोसँग सम्पन्न गर्दा हाम्रो इलाका गोष्ठी हुँदैछ, इलाका गोष्ठी मार्फत फेरि यो योजना प्राथमिकतामा परेर आयो भने त्यसलाई बजेट विनियोजन गरेर त प्राथमिकतामा राखिनेछ। दर्शकवृन्द, सेवाग्राही र सेवा प्रदाय बीच एकै थलोमा बसेर सेवाको प्रवाहकारिता अभिवृद्धिका लागि जिल्ला विकास समिति काठमाडौँले आयोजना गरेको सार्वजनिक सुनवाईमा उठेका प्रतिबद्धता पालना हुनेमा विश्वस्त छौँ। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू, न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा, यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। रिलायबल डेभलपमेन्ट ब्याङ्क लिमिटेड, रिलायबल फर प्रोग्रेस। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. In association with ISMA Media and Management. Inspiring Minds.